हेलो नमस्कार, म सन्जु फेरि आज पनि तपाईँहरूको सामुमा मिनी ब्लग लिएर आएको छु। आज चाहिँ म चाहिँ करेसाबारीबाट सुरु गर्दैछु र करेसाबारीमा भिन्डीहरू खाने बेला भएको रहेछ, त्यही भएर म चाहिँ टिप्न भनेर लागेँ करेसाबारीतिर। हेर्नुहोस् त हरियालीमा करेसाबारी गएपछि मलाई चाहिँ एकदम आनन्द लाग्छ। म दिनभरि करेसाबारीमा म दिनमा एकचोटि दुईचोटि गइनँ भने मलाई त चित्तै बुझ्दैन। अनि भिन्डी मजाले फलेर टिप्ने बेला भएको रहेछ, अन्त भिन्डी टिप्न भनेर गएँ। साथैमा काँक्रा पनि खाने बेला भएको रहेछ। वाउ, कति मिठो! आफ्नो घरमा फलेको, आफ्नो बारीमा फलेको घिरौला हेर्नु त। फलिएको अब टिप्न भनेर म चाहिँ अब सबै थोक टिपेँ होइन। कस्तो हेर्दै खाउँ खाउँ लाग्दो करेला। वाउ, करेला चाहिँ आज टिप्दिनँ भनेर करेला चाहिँ टिपिनँ। अनि लागेँ खोर्सानीतर्फ। खोर्सानी फेरि झरेर भुइँमा, यो बर्खायाममा चाहिँ यस्तै हुँदो रहेछ। डल्ले खोर्सानी भुइँमा सबै झरेर नासै भएर गएछ। अनि मैले खोर्सानी टिपिसकेर सबै थोक सब्जीहरू अनि लिएर यहाँहरूलाई कस्तो लाग्यो मेरो करेसाबारी? ओके, आजलाई बाई बाई। प्लिज सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला।